কি বলে ও আচ্ছা আচ্ছা রাত বত্তি না রুকিনে অল রাইট গাইজ অব চাই বাইরে জান লাগে কষ্ট দেখি রা ট্যাক্ক নিয়ে কোঠা ভয় আজ তো ডকুমেন্ট কাম ছ অব সিধে বাটোমা গে ভেটম লাই তো তাহলে একদিন বাইক কল স্টার্ট করছু অনি বাটোমা গে ভেটম লা আইওয়ে জানছু গাই চরু অল রাইট গাইজ বাইরে আইএম আইসকে ম অতি গরমি হ্যাঁ এত্তিক হিঁড়া পড়ে তাতো তাতো বাফর আইরা ক্যা চিসো হলে তো কে না রাত ভরি সুত্ন সকেন ম গরমিলে গর্দা ইয়া অগাড়ি পনি ট্রাফিক লাইট ছ হেদ त्यहाँ मेरो सानो डकुमेन्टको कामहरू छ एचएसबीमा अनि त्यहाँ मिलाउनु पर्नेछ खास त म दिउँसो आज निस्किँदैन भन्ने सोचिरहेको थिएँ अनि जान्छु अनि त्यो काम नि सकाउँछु अनि भोलि फेरि त्यो भाइको कामले गर्दा आएको हो भोलि फेरि मेरो छुट्टै काम छ मेरो कलेजमा है त्यो डकुमेन्टहरू मिलाउनु छ मेरो नि कति बिग्रिरहेको छ क्या डकुमेन्टहरू त्यही हो रेड बत्ती बोल्यो छ्या छ्या रातो बत्तीमा रोकिने 41 कति टाइम लाग्छ थर्टी टू अनलक्की म यतादेखि जान्छु यतादेखि यो गरिममा कसरी बस्न सक्नु हो लाइनमा रातो बत्तीमा हामी चाहिँ अहिले कहाँ म त्यहाँ ड्राइभर टोलको चोकदेखि निस्किरहेको अहिले चाहिँ म ठ्याक्कै ड्राइभर टोल लिएर छु है कतिजना यताको हुनुहुन्छ मेरो ब्लगहरू हेर्ने टिट लुम्बिनी होटल लुम्बिनी अनि म एकदमै लङ टाइम पछि आइरहेको छु क्या बुटोल अनि कस्तो कन्फ्युज भइरहेको कि त्यो पहिला म हिँडिरहेको हुन्थेँ अनि लङ टाइम पछि आएको नि त बुटोल अनि त्यही भएर यस्तो बाटोहरू पनि यस्तो कन्फ्युज भइरहेको छु नि म हाइवे नै त्यो भित्रको त्यो गल्लीहरूको बाटोमा क्या अनि कालिका चोक जानु छ अनि कालिका चोक गएर भाइलाई पिक अप गरेर अनि फेरि त्यसलाई उहाँ लैजानु छ क्या एचएसबीमा एचएसबीमा धेरै काम छ एचएसबीमा गएर अनि डकुमेन्टहरू लिएर त्यस पछाडि फेरि लाग्ने हो सुक्खा नगर डकुमेन्टमा अनि त्यहाँदेखि वाणिज्य ब्याङ्कमा पैसा डिपोजिट गरेर अनि बल्ल के बनाउनु लागेको छ ब्रिज बनाउनु लागेको छ कि के हो राम्रो वातावरण कस्तो गर्मी हुने क्या बुटोलमा अति नै याद छ अब त हाइवे जानै पर्छ हाइवे जानै पर्छ हौ त्यही अति नै खुसी लागिरहेको छ है 1K फ्यामिली पुगिसकेर अझै सपोर्ट साथहरू देखाइदिनु होला अनि बुटोल एकदमै सफा छ है गाइज काठमाडौँ जस्तै फोहोर भयो भने त यहाँ त मान्छे त मर्छ रोग लागेर क्या रोग लागेर अनि तिन दिन त मेरो लगातार नै काम छ बाहिर निस्किने एक दिन बाइक सर्भिसिङमा छाडिदिनु पर्नेछ अटो बिल्लामा अनि केटाहरूलाई भेटेकै छैन पहिला उता माथिको काम सकाउँछु अनि आएर भेट्छु बल्ल
पनि कम छ हिटिङ लेभल मात्रै धेरै फोर्स अहिले चाहिँ हामी जोइकुटीनिर आइपुग्यौँ योगीकुटी भन्छ क्या अरे तर भन्न चाहिँ सबैले जोइकुटी क्या हे जोइकुटी यतातिर बनाउनु लागेको रहेछ फुलबारी गर्मी कसरी बस्न सक्छ हो बुटोलमा म पनि बसिसकेँ 3 वर्ष त यस्तै भनी अहिले त खासै गर्मी हुने सिजन त छैन त्यो असार साउन र असारमा त पानी पर्यो यस्तो शीतल हुन्छ त्यस पछाडि अति गर्मी भएको भइ हुने क्या अनि मेरो साउन्ड क्वालिटी कस्तो आइरहेछ म अस्तै दिनपछि भ्लग बनाइरहेको छु बोल्न पनि कस्तो भइरहेको क्या कुदाइदिइरहेको छु उल्टी पल्टीले ल म चाहिँ यतादेखि यता लेफ्ट जान्छु यता भाइलाई त्यहाँदेखि पिक गरेर A few moments later. एचएसबीको देखेको छ न एचएसबीको तँ नि आएको छ अस्ति बुद्ध सरसँग छुट्टै निकालेकोस् त्यहाँबाट निकालेन स्कुलबाट 3000 कि 2000 को टाइममा आयो छिटो आयो त है ल ठिक छ कस्तो बाटो त म त बिर्सिसकेछु त यार बुटोलको त कति लङ टाइम पछि आएको भएर होला यार पेट्रोल पनि भ्याइन लायो पेट्रोल वाणिज्य ब्याङ्क गएर पैसा बुझाउनु पर्छ होइन कहाँ वाणिज्य ब्याङ्कमा होइन एचएसबीमा गएर होइन र एचएसबीमा त्यहाँ डकुमेन्ट लगेर के कति हो 1200 पहिला उसमा होइन र बुझाउ नि रिनल्ड गोद्रेज जापान स्टडी इन जापान ल जापान जाने कोही छ नि यहाँ आउनु पर्यो है केटा हो जापान जान कोही इच्छुक छन् भने कसैलाई जापान जान मन लाग्यो भने ओहायो गोजाइमास कन्निचिवा भन्न मन लाग्यो भने कहाँ यो केएफसीमा बसेको तिनजनाले कालिका पढ्ने को को छ कालिका स्कुल पनि देखाइदिए है त आकाशे तारा ओ का चले कि हिँडेको त्यो आन्त्य भर स्कुटरवालाले यार सही मिठो कन्ट्रोल गरे नि अब चाहिँ हामी कहाँ चौडा आइपुग्यौँ चौडानिर ल अति भिडभाड छ है गर्मी लास्टै अनि मान्छेहरू हिँड्न पनि छोडिरहेको छैन यार गर्मी भएर गर्मी गर्मी कोही ग्लोबल ब्याङ्क खोजिरहनु भएको छ नि ग्लोबल ब्याङ्क ठ्याक्कै यही चौडानिर छ है ग्लोबल आइएमई ब्याङ्क लिमिटेड कहाँ त्यहाँबाट डाइरेक्ट छिर्न पाइन्छ र एउटा ट्राफिक लाइट यहाँ पनि चाहियो उता परबाट छिरे हुन्न अनि जीवनको रम्बा देवीबाट क्यामेरा एउटा ब्याग खोजेन जस्तो अहिले मस्त हेर्नसम्म ट्राफिक दाई आउन न यार भोलि मेरो काम छ यार ओ धुलो बुटोल बोरी बुटोल धुलो बुटोल हेन्सम ट्राफिक दाई यहाँदेखि भित्र जाऊँ है हेन्सम ट्राफिक दाई हेन्सम
रहेछ। एकदम ट्राफिक डाई। मैले तँलाई भेप किनेको ठाउँ देखाइदिन्छु, यतै किनेको भेप किनेको ठाउँ। आइल्स गरेर कोही अस्ट्रेलिया युएसए जाने छ भने यहाँ आउँदा हुन्छ है। आज म के भन्छ अरे विज्ञापन गर्दै हिँडिरहेको छु, मैले यहाँ किनेको त्यही छ त्यो दाई। कहाँ लेखेको थिएँ कि एचएसिबीभित्र जाने ठाउँ भनेर। रम्बादेवीको जीवन रोइन्छन् क्या हो, यहाँबाट हो र हो, त्यही हो राष्ट्रिय परीक्षा बोर्ड लेख्यो होइन, राष्ट्रिय परीक्षा बोर्ड त्यहाँ होला। आकाशे तारा नो पार्किङ, नो पार्किङ यही हो। ल एकछिन यहाँ काम सकाएपछि भेटौँलाई त।